अन्तर्राष्ट्रिय तमो परिषदको दोस्रो अन्तर्राष्ट्रिय तीन दिवसीय सम्मेलन आगामी 11, 12 अनि 13 सेप्टेम्बरमा पश्चिम सिक्किमको देन्ताममा आयोजना गरिएको छ। उक्त सम्मेलनमा सहभागी हुन विश्वभरिका 60 विभिन्न देशहरूबाट तमो गुरुङ संगठनहरूका प्रतिनिधिहरूको उपस्थिति रहनेछ। सम्मेलनको मुख्य व्यवस्थापक समिति अखिल भारतीय तमो बौद्ध संगठन रहेको छ। यसै सन्दर्भमा आइतबार भारतको पक्षमा दार्जिलिङ र कालेबुङ जिल्लाको पदाधिकारीहरूको बैठक पश्चिम बंगाल अन्तर्गत सिलगढीको देवी डाङ्गामा आयोजना गरियो। अखिल भारतीय गुरुङ तमु बौद्ध संगठनको तर्फबाट यहाँलाई हार्दिक स्वागत जनाउँदछु। साथसाथै म आनन्द तमु केन्द्रीय सभापतिले आज हाम्रो यहाँनिर सभा भएको दुई किसिमको सभा भयो। पहिलो मुद्दा थियो हाम्रो अल इन्डिया गुरुङ तमु बौद्ध संगठनका सम्पूर्ण गुरुङ समुदायलाई जनजातिमा हाल्ने विषय लिएर, साथसाथै इन्टरनेसनल तमु काउन्सिल अथवा अन्तर्राष्ट्रिय तमु परिषदको एउटा सभा बसेको थियो। यो सभा चाहिँ आगामी 11-12 अक्टोबरको दिन देन्ताम सिक्किममा सम्पन्न हुन गइरहेको छ। यस विषय लिएर हामीले छलफल गऱ्यौँ र अन्य विषयहरूमा चाहिँ गुरुङ जातिलाई चाहिँ धेरै वर्षदेखि गुरुङ जाति ट्राइबलबाट पाउन सकेको थिएन। 1992 सालदेखि यो विषय लिएर अगाडि बढाउँदै आए पनि धेरै कार्यहरू भइसकेको भए तापनि हामीले आफ्नो जनजातिको मुद्दालाई छोड्न सकेको थिएनौँ। यो जनजातिको मुद्दा चाहिँ एकदमै अलि चरममा पुगेको कारणले गर्दाखेरि सरकारबाट यस जातिलाई चाहिँ अवश्य मान्यता दिनेछ भन्ने हामी अखिल भारतीय गुरुङ तमु बौद्ध संगठनका सम्पूर्ण सदस्यहरूले आशा एवं भरोसा रहेको छ।